नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष समयमा स्वास्थ्य क्षेत्रको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। खास गरी स्वास्थ्य क्षेत्र र स्वास्थ्यसँग जोडिएको राजनीति, यिनै विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ प्रोफेसर सलाउद्दिन मिया। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? एकदम ठिक छु। यहाँलाई ठिक छ? स्वास्थ्य क्षेत्रको पनि एकजना विज्ञ हुनुहुन्छ र राजनीति पनि सँगसँगै जोड्नुहुन्छ। अहिलेको स्वास्थ्य क्षेत्रको अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ? धन्यवाद। अहिलेको एकदमै समसामयिक विषयमा यहाँले जिज्ञासा राख्नुभयो, यसको लागि धन्यवाद। देशमा स्वास्थ्य अवस्था धेरै राम्रो अवस्थामा चलिरहेको छैन। हजुर, यसका विभिन्न कारणहरू छन्, धेरै कारणहरू छन्। खास गरिकन जब देशमा सङ्घीयता आइसकेपछि, अर्थात् नेपालको संविधान 2072 लागू भइसकेपछि स्थानीय 3 तहको चुनाव भयो पहिलो चरणमा। दोस्रो पटकको आवधिक निर्वाचन पनि सम्पन्न भइसकेको छ। यो परिवेशमा यसरी हेर्दा लगभग 72 देखि 80 सम्मको समय हेर्ने हो भने 8 वर्षको अवधिमा स्वास्थ्य क्षेत्रमा बन्नुपर्ने ऐन नियमहरू खासै बनिरहेको अवस्था छैन। पुरानै नियमअनुसार याडक बेसिसमा कामहरू भइरहेको छ। जब याडक बेसिसमा काम हुँदै जान्छ तब समस्याहरू उत्पन्न हुँदै गर्छन्। अहिले पनि के छ भने देशमा कुन संस्थामा कति दरबन्दी हुने, कुन तहको दरबन्दी हुने, दरबन्दी स्वीकृत भएको छैन। अधिकांश कर्मचारीहरू काजमा काम गरिरहेको अवस्था छ। जब काजमा काम गरिरहेका कर्मचारीहरू हुन्छन्, स्वास्थ्यकर्मीहरू हुन्छन्, तब यो समस्या चाहिँ समाधान हुँदैन, उल्टै बल्झिँदै उल्टै थपिँदै गएको अवस्था भइरहेको छ। खास गरिकन देशमा यो अहिले जुन स्वास्थ्य सेवालाई अझै पनि बहसको विषय भइरहेको छ कि स्वास्थ्य सेवाका कर्मचारीहरू सङ्घ अन्तर्गत मात्रै राख्ने कि अथवा प्रदेश अन्तर्गत, स्थानीय तह अन्तर्गत राख्ने कुरामा पनि छलफलको विषय भइरहेको छ। त्यसो भएर अब सबै कर्मचारीहरू आफ्नो ठाउँमा बसेर काम गर्ने अवस्था छैन। अहिले पनि पहुँचका आधारमा काजमा बस्ने परम्परा छ। सिनियर के स्वास्थ्य क्षेत्र अहिले संविधान आइसकेपछि पनि अस्तव्यस्त नै हो? अस्तव्यस्तभन्दा फरक पर्दैन। किनभने स्वास्थ्य सेवा ऐन 2053 सालमा आयो। 2053 सालको स्वास्थ्य सेवा ऐनलाई हेर्ने हो भने कुनै पनि कर्मचारीलाई 30 दिनभन्दा बढी काजमा राख्न पाइने छैन भनेर कानुनी व्यवस्था छ। होइन, कर्मचारी काजमा राख्न पाइँदैन, कर्मचारीको व्यवस्थापन त हुन सकेन। कर्मचारीको व्यवस्थापन हुन नसकेका कारणले मात्रै यो स्वास्थ्य क्षेत्र अस्तव्यस्त बनेको हो त? स्वास्थ्य भन्ने एउटा यस्तो विशेष संवेदनशील क्षेत्र हो। यसमा एकजना डाक्टर अथवा एकजना नर्स अथवा एकजना प्यारामेडिक्स मात्र अथवा त्यहाँ सहयोगी अन्य स्टाफहरू भएर सेवा प्रवाह गर्दाखेरि एकजनाले मात्र सेवा प्रवाह गर्न विषय होइन। यो एउटा टिमवर्क हो। टिमवर्कमा मानौँ एउटा अस्पतालमा 10 जना कर्मचारी, उदाहरणको लागि 10 जना कर्मचारीको दरबन्दी छ। 10 जना मध्येमा एकजना काजमा गइदियो भनेदेखि त्यो टिम चाहिँ अपूर्ण हुन्छ। जब टिम अपूर्ण हुन्छ त्यहाँबाट सम्पादन गरिनुपर्ने जति पनि सेवाहरू छन् समयमा चुस्त दुरुस्त रूपमा सेवा प्रवाह हुँदैन। जनताले शास्ति पाउने, दुःख पाउने, समयमा सेवा नपाउने जस्ता समस्याहरू झेल्न बाध्य हुन्छन्। र अघि मैले जोडेको कुरालाई अझ मैले क्लियर गर्न चाहेँ। कानुनी व्यवस्था हेर्ने हो भने 30 दिनभन्दा बढी कर्मचारीलाई काजमा राखियो भने जति दिन काजमा बढी राखिन्छ त्यति दिनको तलब भत्ता काजमा खटाउने कर्मचारीले आफ्नो व्यक्तिगत तर्फबाट तलब भत्ता भुक्तानी गर्नुपर्नेछ भन्ने जस्ता कानुनहरू छन्। जब कानुन एकतिर छ, व्यवहार अर्कोतिर छ। त्यस्तो भइसकेपछि काम गर्न त गाह्रो हुने भयो र स्वास्थ्यका जुन प्रतिफलहरू हुन्, आउटपुट निस्कनु पर्ने हो, त्यो आउटपुट, तोकिएको आउटपुट निस्किएको छैन। सरकारी तहबाट
तोकिएको आउटपुट हुन सकेन स्वास्थ्य क्षेत्रबाट भने निजी क्षेत्र पनि अहिले त फस्टाएको छ नि। निजी क्षेत्र तपाईँ पनि एउटा स्वास्थ्य विज्ञ हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमा झन्डै झन्डै नेपाल सरकारबाट त्यही क्षेत्रमा काम गरेर रिटायर पनि हुनुभयो, अहिले कलेज पढाउनुहुन्छ, अस्पतालको नजिक हुनुहुन्छ, ग्रिन सिटी अस्पतालको सञ्चालक पनि हुनुहुन्छ। हजुर, यो सरकारी अस्पताल र निजी अस्पताल बिचमा त फरक छ नि। सरकारी अस्पताल जति अस्तव्यस्त भयो त्यति निजी अस्पताललाई फाइदा पनि हुने होला नि, भइरहेको छ नि होइन। अब यो भन्न त सकिन्छ, तर अब हामीले चाहिँ अब दुई भाइ मध्येमा एउटा भाइ बिग्रियो भने अर्को भाइ सप्रिन्छ भन्ने हिसाबमा चाहिँ अगाडि बढ्नु हुँदैन। दुईटै भाइलाई चाहिँ साथसाथै लगेर दुवै भाइलाई राम्रो हुने काम गर्नु पर्यो। खास गरिकन अब जुन पब्लिक सर्भिस छ, सरकारी सेवा छ, सरकारी सेवा पहिलेकै तुलना हेर्ने हो भने क्रमशः सुधार हुँदै गइरहेको छ, तर जनताले जुन आशा गरेको अवस्था छ, आशातीत रूपमा आशा गरे अनुसारको प्रगतिहरू हुन सकिरहेको छैन। खास भन्ने हो भने कर्मचारीहरूको दरबन्दीको कुरा छ, त्यहाँ बाट प्रदान गरिने सेवाहरूको गुणस्तरको कुरा छ। यसमा चाहिँ व्यापक रूपमा सुधार हुन जरुरी छ। सेवा विस्तार गर्ने क्रममा विभिन्न समयमा चाहे त्यो कोभिड-19 को अवस्था होस् अथवा त्योभन्दा पछिका अवस्थाहरूमा यो राजनीतिक पहुँचका आधारमा केही स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू गाउँ-गाउँमा पुग्यो, जिल्ला-जिल्लामा पुग्यो, तर अहिले ती सामानहरू प्रयोगमा नआइकन डम्पिङ भएर बसिरहेको अवस्था छ। जब हामीले त्यसरी सामग्रीहरू लगिन्छ, सामग्रीहरू लगिसकेपछि त्यसको लागि आवश्यक जनशक्ति के हो त? जनशक्ति चाहिन्छ। जनशक्ति खास गरिकन स्रोतको व्यवस्थापन, स्रोतको परिचालन गर्न जरुरी छ। स्रोत भन्ने बित्तिकै हामीले त्यसमा जनशक्तिको कुरा गर्छौँ, त्यसपछि बजेटको कुराहरू गर्छौँ, त्यसपछि म्याटेरियल, त्यसमा चाहिने आवश्यक सामग्रीहरूको कुरा गर्छौँ र त्यसपछि हामीले प्रविधिको कुरा गर्छौँ। यो हामीले स्टुडेन्टहरूलाई अध्ययन अध्यापनको क्रममा पनि रिसोर्सको मोबिलाइजेसन भनेको 3M, मनी, म्यान मनी एन्ड मेटेरियल एन्ड टेक्नोलोजी, यो चारवटा कुरालाई सही किसिमले सदुपयोग गर्न सकिएन, उपयोग गर्न सकिएन, स्रोतको परिचालन गर्न सकिएन, स्रोतको मोबिलाइज गर्न सकिएन, स्रोतको प्रयोग गर्न सकिएन भनेदेखि सेवामा अस्तव्यस्तता आउँछ। केही हदसम्म चाहिँ अहिले सेवामा चाहिँ अस्तव्यस्तता हो भनेर भन्न चाहिँ के नीति नियमको मात्रै अभाव हो कि कार्यशैलीको पनि अभाव हो? खास भन्ने हो भने नीति नियमहरू पर्याप्त मात्रामा छन्। नीति नियमहरू छन्, कार्यशैलीमा चेन्ज पनि त भएको छैन नि। नीति नियमहरू हुँदाहुँदै त्यो नीति नियम चाहिँ पहुँचको आधारमा व्याख्या विश्लेषण गर्ने र त्यसलाई प्रयोगमा ल्याउने कारणले चाहिँ समस्या हुने गर्छ। त्यही त स्वास्थ्य र शिक्षा भनेको यस्तो महत्त्वपूर्ण पक्ष हो, सबै नागरिकका लागि नभई नहुने। स्वास्थ्य पनि नभई हुँदैन, शिक्षा पनि नभई हुँदैन, तर स्वास्थ्य र शिक्षा नै अहिले सबैभन्दा बढी नाफामूलक व्यापार भयो, व्यापारीकरण भयो भन्ने पनि छ। तपाईँ अब नेपाल सरकारबाट रिटायर भएर त्यही क्षेत्रमा काम गरेर अहिले पनि स्वास्थ्य क्षेत्रमै हुनुहुन्छ, कसरी हेर्नु भएको छ? यसलाई अब नाफामूलक भनेर त अब भन्न पनि मिल्छ अहिलेको सन्दर्भ हेर्दा, तर त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि आवश्यक कानुनहरू छन्, ऐन छ, नियम छन्, नीतिहरू छन्। यो सबैलाई सही रूपमा परिचालन गर्ने हो भने यो नाफामूलक हो भनेर भन्ने अवस्था चाहिँ रहँदैन। जस्तै अब स्वास्थ्य सेवा प्रदान गर्नको लागि उपयुक्त जनशक्ति उत्पादन गर्नु पर्यो। जनशक्ति उत्पादन गर्ने काम शिक्षा मन्त्रालय अन्तर्गत छ। खास गरिकन स्वास्थ्यसँग सम्बन्धित जति पनि जनशक्तिहरू उत्पादन गर्ने क्रम छ, उत्पादन गर्नको लागि राष्ट्रिय चिकित्सा शिक्षा आयोग नेपाल सरकारले गठन गरेको छ। राष्ट्रिय चिकित्सा शिक्षा आयोगले अब उपयुक्त समयमा प्रवेश परीक्षा लिएर तोकिएको समय अवधिमा त्यसको परीक्षाफल प्रकाशित गर्ने र त्यसपछि गएर अध्ययन अध्यापनको कार्यक्रम सुचारू रूपले सञ्चालन गर्ने काम गर्नुपर्छ। त्यहाँबाट उत्पादन भएको जनशक्तिलाई स्वास्थ्य मन्त्रालयले आफ्नो अभिन्न अङ्गको रूपमा उपयोग गर्दै सेवालाई चुस्त दुरुस्त रूपमा अगाडि बढाउनु पर्ने हो। यहाँ
जनशक्ति उत्पादनकै समस्यादेखि समस्या छ। जब त्यस्तो खालको समस्याहरू भयो त्यसको चेन इफेक्ट हुन्छ। अघि पनि मैले टिमवर्क हो, टिममा चाहिँ सबैको भूमिका, चाहे त्यो सिनियर कन्सल्ट्यान्ट डाक्टर साहबदेखि लिएर कार्यालय सहयोगीसम्मको टिमवर्कमा कुनै पनि अब कार्य सम्पादन गर्दाखेरि समस्या भयो भने त्यसको प्रतिफल चाहिँ तोकिएको अथवा आशा गरेको प्रतिफल निस्कँदैन। यो सबै क्षेत्रमा सुधार गर्नुपर्ने देखिएको छ। कानुनी र नीतिगत रूपमा यहाँले सुधार गर्नुपर्ने भन्नुभएको छ नि, त्यो बाहेक पनि सुधार गर्नुपर्ने पक्ष त धेरै छन् नि। धेरै छन्। के गर्नुपर्छ होला? जस्तै अब के छ भने अब जुन कानुन नीतिहरू छन्, सबैभन्दा पहिला अब नयाँ सुधार गर्नुभन्दा अगाडि पहिला अहिले भइरहेको नीति नियमलाई कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन गर्दाखेरि देशले एउटा गति लिन्छ। जनताको जुन माग छ, जनताको जुन आशा छ, त्यो आशा जुन चाहना छ त्यो परिपूर्ति हुँदै जान्छ र अनि त्यसमा कारबाही गर्दाखेरि समय सापेक्ष रूपमा ऐनलाई संशोधन गर्ने, नियमलाई संशोधन गर्ने प्रक्रिया पुरा गरेर अगाडि बढ्नुपर्छ। र अब त्यो गर्दाखेरि अब केही निर्णयहरू पनि भएका छन्। निर्णयहरू गर्दाखेरि अघि मैले भने स्रोतको व्यवस्थापन, स्रोतको पहिचान नगरिकन निर्णयहरू गरिएका छन्। त्यो निर्णय आवश्यक थियो कि थिएन भन्ने कुरा पनि अब मूल्याङ्कन गर्न जरुरी छ। जस्तै अब हामीले चिकित्सा, शिक्षा र स्वास्थ्य, चिकित्साको पाटोबाट मात्र हेरिरहेका छौँ अथवा यो क्युरेटिभ अथवा उपचारात्मक पद्धतिको बारेमा मात्र सोचेका छौँ। उपचार मात्र भएर जनता स्वस्थ हुने होइन, देशको स्वास्थ्यको अवस्था राम्रो हुने होइन। आम नागरिकको, जनताको स्वास्थ्यको स्तर राम्रो हुनको लागि त्यहाँ प्रोमोटिभ, प्रिभेन्टिभ, क्युरेटिभ, रिहेबिलिटेटिभ गरेर चारैवटा पक्षलाई चाहिँ समन्वयात्मक रूपमा सेवा प्रदान गर्नुपर्छ। अहिले हामी क्युरेटिभ पार्टलाई फोकस गरिरहेका छौँ। क्युरेटिभ पार्ट भनेको अथवा उपचारात्मक सेवा भनेको रोग लागिसकेपछि गर्ने हो। रोग लागुन्जेल चाहिँ मान्छे केही नगरिकन हिँड्ने, जब रोग लाग्छ त्यो पछि अस्पताल धाएर समस्याको समाधान गर्न सकिँदैन। समस्याको समाधान गर्नको लागि सबैभन्दा पहिला प्रोमोटिभ र प्रिभेन्टिभ पार्टलाई चाहिँ स्ट्रङ बनाउनुपर्छ, मजबुत बनाउनुपर्छ। जनताले चाहिँ आफ्नो स्वास्थ्यको प्रवर्धन गर्नको लागि र रोगबाट बच्ने तरिकाहरूको बारेमा चाहिँ सुसूचित भए, आफू सचेत हुनु पर्यो। सरकारको भूमिका पनि त आवश्यक छ, एकदमै आवश्यक छ। र योभन्दा पहिला सरकारले गर्नुपर्ने के त्यसमा? अब यहाँ चाहिँ के छ भने योभन्दा पहिला र अहिलेमा अलिकति फरक हामीले हेर्नुपर्ने हुन्छ। पहिला के थियो भने डिस्ट्रिक्ट हेल्थ सिस्टम भन्ने थियो, जुन चाहिँ जिल्ला स्वास्थ्य कार्यालय अथवा जिल्ला जनस्वास्थ्य कार्यालय भनेर जिल्लाको सदरमुकाममा हुन्थ्यो र त्यो कार्यालयले जिल्लाभित्र भएका जति पनि स्वास्थ्य संस्थाहरू छन्, अस्पतालहरू छन्, प्राइमेरी हेल्थ केयर सेन्टरहरू छन्, हेल्थ पोस्टहरू छन् र सामुदायिक स्वास्थ्य इकाइहरू छन्, सबैलाई कोअर्डिनेटिङ वेमा चाहिँ अब काम गरिराखेको हुन्थ्यो, सेवा दिइरहेको हुन्थ्यो। सबै कामको कोअर्डिनेसन र आवश्यक नीति निर्देशन त्यहाँबाट प्रभाव हुन्थ्यो। अहिले के भयो, जब हाम्रो संविधानले निर्देशित गरे अनुसार देशमा 761वटा सरकार भए, सबै सरकारहरू इन्डिपेन्डेन्ट, सङ्घीय सरकारदेखि स्थानीय सरकारसम्म सबै स्वतन्त्र छन्। निर्णय गर्नको लागि सबैलाई अधिकार सम्पन्न बनाइएको छ। सबै स्वतन्त्र छन्, अधिकार पनि छ, तर जनताले त्यो अनुसारको सुविधा अहिले पनि पाउन सकेनन्। हो, यो नसक्नको कारणहरू छ। जस्तै अब एउटा चाहिँ स्वतन्त्र सरकारलाई अर्को स्वतन्त्र सरकारले भनेको मान्नुपर्ने कि नपर्ने? कर्मचारीहरू एउटा चाहिँ पालिका अन्तर्गत भएको स्वास्थ्य संस्थामा अथवा त्यो पालिकामा कुनै रोगको महामारी फैलियो भने त्यो महामारी नियन्त्रण गर्नको लागि अर्को पालिकाको कर्मचारी कसले पठाउने? अब त्यहाँ चाहिँ कानुनी समस्याहरू छ। पहिला के थियो, पहिला चाहिँ जिल्ला स्वास्थ्य कार्यालय थियो, जिल्ला स्वास्थ्य कार्यालयले सबैलाई अब आवश्यकता अनुसार परिचालन गर्थ्यो। अब अहिले त अब सबै स्वतन्त्र भए, अब त्यो सङ्घीय सरकारले अथवा प्रदेशबाट त्यसमा चाहिँ हस्तक्षेप गर्नुपर्छ, उहाँहरूले भूमिका निर्वाह गर्नुपर्छ। त्यसमा चाहिँ के छ भने फेरि पालिकामा चाहिँ कस्तो मनोदशा छ हाम्रो चाहिँ त्यहाँ निर्वाचित प्रतिनिधिहरू अथवा त्यहाँ काम गर्ने कर्मचारीहरूमा भने अब अरूले भनेको किन मान्ने?
अथवा आफ्नो कुरालाई आफू जो कोही व्यक्तिले पनि काम गर्दाखेरि नराम्रो भनेर त कसैले गरेको हुँदैन, राम्रो भनेर गर्ने हो। अरूले त्यसलाई कसरी पर्सिभ गरेको छ, कसरी लिएको छ, कसरी ग्रहण गरेको छ त्यसमा भर पर्छ। त्यहाँ चाहिँ राम्रो भनेर गरेको काम अरूलाई नराम्रो भएको हुनसक्छ, नराम्रो हुनसक्छ होइन। त्यस्तो त्यसमा पनि छ नि, यो स्वास्थ्य सेवा आफैमा मानवीय सेवा सामाजिक सेवाको रूपमा पनि लिइन्छ। हजुर। तर त्यो सामाजिक सेवा र मानवीय सेवाका नाममा जति पनि त्यो स्वास्थ्य क्षेत्रमा भएका व्यथिति, खास गरी सुशासनको पाटो भन्ने हो भने सबैभन्दा कमजोर भनिन्छ। हजुर। त्यहाँबाट त्यो विभिन्न सामानका नाममा के का नाममा त्यो संक्षेपमा भन्नु पर्दाखेरि भ्रष्टाचार सबैभन्दा सजिलो उपाय त्यो ठाउँबाट हुन्छ पनि भनिन्छ नि। तपाईँले त्यो ठाउँबाट काम गरेर आएको भनेको सरकारी तहबाट पनि काम गरेको, अहिले निजी क्षेत्रबाट पनि काम गरिरहेको र स्वास्थ्य क्षेत्रमै तपाईँले अहिले कलेज पनि पढाइरहेको एउटा बौद्धिक व्यक्तित्वको हिसाबले तपाईँले त्यो वास्तवमा सबैभन्दा बढी अनियमितता, भ्रष्टाचार, त्यो इक्विपमेन्टका नाममा, स्वास्थ्यका नाममा, सामाजिक सेवाका नाममा, मानवीय सेवा भनेर त्यो भावनामा बगाउने गरी देखाएर त्यो खालको गरिन्छ पनि भनिन्छ नि। अलिकति यदाकदा यस्ता कुराहरू सुन्न सकिन्छ, सुन्नमा आएको छ। विभिन्न सञ्चार माध्यमहरूबाट यस्ता कुराहरू बाहिर आएका पनि छन् र सबै राम्रा छन्, सबै ठाउँमा काम भएको छ भन्ने अवस्थाको सुनिश्चितता हामी गर्न सक्दैनौँ। तर धेरै ठाउँमा राम्रो कामहरू पनि भएको छ। यसलाई अब हामीले टोटल्ली नेगेटिभ वेमा जानुभन्दा पनि यसलाई पोजिटिभ वेमा सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। मैले विभिन्न ठाउँमा जाँदाखेरि विभिन्न पालिकाहरूमा स्थानीय स्तरमा गएर कामहरू गर्दाखेरि मैले एक दुईवटा कुराहरू गर्ने गरेको छु। त्यो के भने मैले आफूले अध्यापन गर्ने विषयसँग सम्बन्धित विषयवस्तु अध्ययन अध्यापन गराउँदाखेरि पनि यो कुरालाई अब राम्रोसँग छलफलमा ल्याउने गरेको छु। जस्तै के छ भने जुनसुकै कुरा पनि, जुनसुकै काम गर्दाखेरि पनि त्यो स्वास्थ्यको मात्र होइन, अरू सबै कामहरू हामीले काम गर्दाखेरि पारदर्शिता मेन्टेन गर्नुपर्ने हुन्छ। पारदर्शी रूपमा काम गऱ्यौँ सबैको सहभागितामा र निर्णय प्रक्रियामा चाहिँ त्यस्तो छ त अब त्यो हुनुपर्छ भनेर भन्ने हो, मान्यता हो। मान्यता त हो नै, तर के छ भने यहाँ अब कामहरू हुँदाखेरि यो कुरा थाहा नपाइदियो हुन्थ्यो। त्यही अफिसमा भएको टिम मध्येमा पनि अब कुनै कर्मचारी त्यहाँको प्रमुखसँग अलिकति नजिक भएको हुनसक्छ, उसले चाहिँ बढी बेनिफिट लिएको हुनसक्छ र त्यो कुरा चाहिँ अर्कोलाई थाहा नभइदियो हुन्थ्यो। त्यसलाई अलिकति ढाँटछल गर्न पाए हुन्थ्यो, सिधा भाषामा ढाँटछल गर्न पाए हुन्थ्यो, मैले गरेको कुरा अरूले थाहा नपाइदियो हुन्थ्यो भन्ने जस्ता अवस्थाहरू पनि छन्। त्यो सुन्नमा आएको छ। यो सबै कुरालाई हटाउने जिम्मा भनेको स्थानीय सरकारको प्रमुख र त्यो त्यहाँ हुने जुन अब कर्मचारीतर्फको कार्यकारी अधिकृत प्रमुख हुनुहुन्छ, उहाँहरूले नै यसको जिम्मेवारी लिनुपर्छ र काम चाहिँ त्यहाँ भएका सबै कर्मचारीहरू, चाहे त्यो भोट हाल्ने क्रममा चाहिँ जो कसैलाई भोट हालुन्, विचारको स्वतन्त्रता हाम्रो संविधानले सुनिश्चित गरेको छ, विचारमा चाहिँ सबै स्वतन्त्र हुनुहुन्छ। तर सेवा प्रवाह गर्दाखेरि त्यो विचारलाई एकतिर थाती राखेर निष्पक्ष रूपमा आम नागरिकलाई सेवा प्रवाह गर्ने वातावरण, निर्वाचित प्रतिनिधिहरू, प्रमुखहरू, उपप्रमुख, निर्वाचित अन्य प्रतिनिधिहरू र त्यहाँका कर्मचारीहरूको चाहिँ यो भूमिका हुन जरुरी छ। स्वास्थ्यका नाममा बढी राजनीतिकरण भयो भनिन्छ नि। यो संसारभरि हेर्ने हो भने हेल्थ पोलिटिक्स भन्ने शब्दै पढाउनु पर्ने हुन्छ हामीले। यो चाहिँ राजनीति त हो नै। अब यदि त्यहाँ राजनीति भएन भने त्यो शून्यतामा जान्छ। हामीले भन्ने गर्छौँ एउटा बच्चाले आमालाई फकाउनको लागि, आमाबाट केही कुरा प्राप्त गर्नको लागि घुर्क्याउने, रुने, कराउने नगरिकन आमाले पनि बच्चालाई राम्रोसँग हेर्नुहुन्न भन्ने खालको कुराहरू छ। यो हामीले सुन्ने गर्छौँ भने अब यहाँ चाहिँ पोलिटिक्स चाहिँ जहाँ मान्छे हुन्छ, जहाँ सेवा शर्तका कुराहरू छन् त्यहाँ पोलिटिक्स चाहिँ हुन्छ।
अब यो अलिकति पहिलादेखिकै कुरा हेर्ने हो भने पोलिटिक्स त हुने नै भयो कि पोलिटिक्स तर बिना त केही चल्दैन, तर पोलिटिक्स पनि सोच मर्यादित हुनु पर्यो, त्यो भइदैन नि। त्यो कुरामा म स्वीकार गर्छु। र अब पोलिटिक्स भनेको पोलिटिक्स नै गर्ने हो भने जागिर छोडेर राजीनामा दिएर चुनाव लड्न गए हुन्छ त्यस्तो साथीहरू। तर स्वास्थ्य क्षेत्रमा तर के छ भने राजनीति गर्न भएन। तर राजनीति चाहिँ स्वच्छ इमान्दारिताको लागि कुनै ठाउँमा चाहिँ जुन अब समाज सेवाको लागि, सामाजिक सुरक्षाको लागि, जनताको चेतनाको स्तर माथि उठाउनको लागि, जनतालाई सेवा प्रवाह गर्ने क्रमको लागि चाहिँ राजनीति गरियो भनेदेखि त्यो पनि एक किसिमको राजनीति हो। त्यो गरियो भनेदेखि चाहिँ त्यो स्वीकार्य हुन्छ। चुनावमा जाने खालको राजनीति चाहिँ अब कुनै पनि कर्मचारीले गर्न हुँदैन र त्यो चाहिँ गर्न तर अहिले भइराखेको छ। त्यो चाहिँ देशैभरि स्वास्थ्य क्षेत्रमा काम गर्ने मान्छेहरूको पनि राजनीतिकरणले गर्दाखेरि स्वास्थ्य क्षेत्र प्रभावित भइरहेछ भन्ने छ, भइराखेको छ। अब मैले चाहिँ भन्ने गरेको छु कि अब जुनसुकै पालिकामा, जुनसुकै स्वास्थ्य संस्थाबाट पनि सङ्घीय सरकारदेखि 3 तहको सरकारका आफ्नै कानुनहरू छन्। कति साझा विषयवस्तुहरू छन्, कति एकल अधिकारका कुराहरू छन्। यो एकल अधिकार अथवा साझा अधिकारको कुराहरू कार्यान्वयन गर्ने क्रममा चाहिँ एउटा कुरा मात्रै पारदर्शी रूपमा गरिदिने हो भने त्यो चाहिँ नि त्यहाँबाट धेरै अनियमितताका कुराहरू हट्छन् भन्ने मलाई लाग्छ। जस्तै उदाहरणको लागि एउटा हेल्थ पोस्टबाट सेवा प्रवाह गर्दाखेरि त्यहाँबाट निःशुल्क रूपमा उपलब्ध हुने औषधिहरू कतिवटा हो, कतिवटा त्यहाँ आवश्यक पर्छ, मानौ 30 वटा अथवा 30 वटा दिन सकिँदैन। सरकारले त अब धेरै अब 38 वटा 40 वटा औषधिहरू तोकेको छ। त्यो मध्येमा कतिवटा औषधि चाहिँ 365 दिन नै त्यहाँ उपलब्ध हुन्छ। स्टक आउट नहुने गरेर बाहिर सबैले देखिने गरेर यो औषधि निःशुल्क रूपमा यहाँ पाइन्छ भनेर त्यो एउटा नोटिस बोर्डमा त्यो राखिदिने हो भने अब त्यहीँबाट चाहिँ धेरै अनियमितता चाहिँ नियन्त्रणमा हुन्छ, कन्ट्रोल हुन्छ। अब तपाईँ एउटा विज्ञको हैसियतले अहिले सर्वत्र उठ्ने गरेको सरकारको जागिर खाने अनि सरकारी अस्पतालहरूमा सेवा कम दिने, तर त्यही चिकित्सक, त्यही स्वास्थ्यकर्मी निजी अस्पतालमा गयो भने सेवा राम्रो दिने भन्ने जुन आम रूपमा यो गुनासो आउने पनि गरेको र सरकारले बेला बेला खबरदार अब त्यसो गर्यो भने पनि भन्छ, नगरपालिका महानगरपालिका पनि अब त्यसो गर्यो भने भन्छ, बेला बेला सूचना पनि निकाल्छ भन्छ पनि, तर व्यवहारमा कार्यान्वयन भएको त अझै पनि छैन। तर यो छ नि, यो विकृतिको रूपमा लिने गरिन्छ। तपाईँले कसरी हेर्नु भएको छ? यो चाहिँ के छ भने अब हामीले सिस्टम पद्धतिको निर्माण गर्नुपर्ने हुन्छ। यसको लागि पद्धति बनाउने भनेको आजको भोलि पद्धति निर्माण हुँदैन, आजको भोलि ड्रास्टिक चेन्ज पनि गर्न सकिँदैन। यसलाई समयअनुसार एउटा कर्मिक रूपमा सुधार गर्दै लैजानुपर्ने मैले देखेको छु। जस्तै उदाहरणको लागि कर्मचारीहरू राखिएको छ, उहाँहरूको न्यूनतम आवश्यकता पुरा हुने खालको सेवा सुविधा हुनु पर्यो। यदि सेवा सुविधा भयो भने मान्छेले चाहिँ अब एउटा भन्ने गरिन्छ नि, 3 पुस्तालाई पुग्ने सम्पत्ति कमाउनेतिर लाग्दैन। ऊ चाहिँ एउटा आफ्नो हिसाबले चाहिँ चल्ने खालको वातावरण भयो भने उसले चाहिँ सबै सेवा सुविधा तोकिएको स्थानबाट तोकिएको समयमा दिनुपर्छ। र तर त्यहाँ अर्को कुराहरू पनि छ। फेरि तपाईँले भन्नुभयो, तपाईँले भनेको कुरालाई म एग्री गर्छु। बाहिर चाहिँ यो कुराहरू सुन्नमा आइ पनि रहेको छ। तर त्यहाँ के अवस्था छ भनेदेखि एउटा विज्ञ चिकित्सक, विज्ञ स्वास्थ्यकर्मी गएर त्यहाँ काम गर्दाखेरि त्यो विचारको आधारमा उसलाई काम नदिने, कति कर्मचारीहरू हाजिर गरेर तलब खाने मात्रै पनि अवस्था देखिन्छ। अब त्यस्तो गर्न भएन। सबैलाई समान व्यवहार गरेर सेवा लिने, सेवा दिने खालको वातावरण राज्यले प्रदान गर्नुपर्छ। सुनिन्छ कसैको विचार मिलेन, कसैसँग केही कुरामा चाहिँ अन्तर्द्वन्द भयो, कन्फ्लिक्ट भयो भनेदेखि त्यसलाई चाहिँ जिम्मेवारी नदिने। त्यो यसो छ, जिम्मेवारी हुँदा पनि मानौँ अब हाम्रा सरकारी अस्पताल, ठुल्ठुला सरकारी अस्पतालमा उहाँहरूले म पूर्ण रूपमा सेवा दिन्छु भनेर त्यहाँ फाइट गर्नुहुन्छ। हजुर। त्यसपछि
त्यहाँ उहाँले हेर्दाखेरि त्यहाँ राम्ररी नहेरिदिने, त्यसपछि ऊ त फल्ना ठाउँमा आउनुहोस् अथवा मेरो क्लिनिकमा आउनुहोस् अनि म गरौँला भन्ने। त्यो खालको जनतामा सबैभन्दा बढी गुनासो नागरिकहरूले बढी गुनासो गर्ने गरेको र त्यो हुने बित्तिकै हो अलिक बढी शुल्क लाग्ने भयो। अनि सर्वसाधारणले जसले धेरै उपचार खर्च गर्न सक्दैन त्यसले चाहिँ उपचार पनि नपाउने स्थिति भयो। यो कुरो सर्वत्र आउने गरेको, आइरहेको, मिडिया पनि आउने गरेको, सरकारले पनि भन्ने गरेको, तर व्यवहारमा लागू नगरेको। अब यो कुरा सरकारले भन्ने तर व्यवहारमा कन्ट्रोल गर्न नसक्ने। हजुर, जे हुनु पनि भइरहेछ। हजुर, हामी एउटा स्वतन्त्र नागरिकको हैसियतले भन्दा, तपाईँ विज्ञ स्वास्थ्य क्षेत्रको एउटा विज्ञको हैसियतले भन्नुपर्दा यो विकृति हो कि यो विकृति अब यो राज्यले जति सुविधा दिनुपर्ने त्यो सुविधा नदिएको कारणले त्यो आएको हो कि हामीले जति पढाइमा खर्च गऱ्यौँ त्यो अनुसारको राज्यले सुविधा पनि दिनु पर्यो नि भन्ने पनि छ एउटा पाटो। तर त्यो सुविधा दिनुपर्छ भनेर त्यहाँ गएको त पहिला लड्दाखेरि त त्यो भने हुँदैन नि, म त्यसमा राजी छु भनेर गएको हुन्छ। हजुर, यो सबै कुरालाई अब सिस्टम चाहिँ हामीले कस्तो फलो गर्ने भन्ने कुराहरू पहिला सिस्टम बनाउनु पर्यो। सिस्टम बनाउँदाखेरि अब हामीले के गर्नुपर्छ भनेदेखि ठुला ठुला अस्पतालहरूमा दुई थरी व्यवस्था पनि गर्नुपर्छ आवश्यकता अनुसार। एउटा निशुल्क सेवाको लागि जाने एउटा सिस्टम हुनु पर्यो। अर्को चाहिँ नि अब मानौ कोही नागरिकसँग, कोही व्यक्तिसँग समय छैन, उसँग पैसा छ भनेदेखि उसले चाहिँ त्यही अस्पतालमा पैसा शुल्क तिरेर भन्ने बित्तिकै सेवा लिने खालको वातावरण पनि गर्नु पर्यो। र अब अहिले चाहिँ अब यो सुपर स्पेसलाइजको जमाना छ। सुपर स्पेसलाइज हुने क्रममा विशिष्टीकरणको अवस्थामा यहाँ आम नागरिकको कुरा नगरौँ, केही नागरिकहरूको, केही जनताहरूको चाहना चाहिँ के हुन्छ भने फलानु डक्टरलाई नै मैले देखाउनुपर्छ भनेर चाहिँ जब त्यसरी चोइस गरिन्छ, चोइस गरेपछि त उहाँहरू त उहाँलाई कसरी भेट्नु पर्यो। जस्तै अब के हुन्छ भने अब वीर हस्पिटलको कुरा गरौँ अथवा ठुला हस्पिटलको कुरा गरौँ, वीर अस्पताल डक्टरको नाम लेख्ने अनि क्लिनिकमा आफ्नो घरमा क्लिनिक राख्ने अनि वीर अस्पताल डक्टर फलाना वीर अस्पताल भनेर लेख्न पाइन्छ पाइँदैन? होइन, त्यसरी त अब त्यो प्रचार प्रसार गर्ने काम त गर्न पाइएन। त्यो त ठिक भएन, त्यो त भइराखेको छ। त्यसको लागि त अब जुन नियामक निकायहरू छन्, नियामक निकायले अब कन्ट्रोल गर्नु पर्यो। जस्तै त्यहाँ काउन्सिलहरू छन्, काउन्सिलले चाहिँ अब एउटा कोड अफ इथिक्स छ। कोड अफ इथिक्समा भएको कुराहरू, सेवासँग सम्बन्धित कुराहरू पालना गर्न लगाउने जिम्मेवारी चाहिँ आफूले जसलाई सर्टिफिकेट दिएर काम गर्ने अधिकार दिइन्छ उहाँहरूलाई चाहिँ नियन्त्रणमा राख्ने प्रयास पनि उहाँहरूले गर्नुपर्छ, उहाँहरूको जिम्मेवारी हो, उहाँहरूले त्यो गर्नु पर्यो। र अब रह्यो अब सेवासँग सम्बन्धित कुराहरूमा हेर्ने हो भने कुनै पनि डक्टरले मेरो फलानु क्लिनिकमा चाहिँ आउनुहोस् भनेर चाहिँ लेखेर दिएको चाहिँ मलाई लाग्दैन। मुखले भनेपछि भइगयो नि? होइन, अब त्यो यस्तो छ, आफै पनि खोजेर जाने चलन छ। जस्तै अब मैले अघि प्रसङ्ग जोड्दै थिएँ, ठुला अस्पतालमा त्यहाँ युनिट हुन्छ। आइतबार ओपिडीमा जचायो भने त्यो डाक्टर साहबलाई भेट्नको लागि कि मङ्गलबार कि बिहिबार अथवा हप्तामा 2 दिन मात्र हुन्छ त्यो युनिटको डाक्टर साहबको पालो भनेपछि त अब त्यो बिचा खोज्न भेट्न पर्यो भने त्यही अब के गर्ने? अब क्लिनिक जानु पर्यो, त्यही निजी अस्पतालमा कहाँ हुनुहुन्छ भने खोजेर जानु पर्यो। त्यो एउटा पाटो रह्यो। तर के छ भने मलाई के लाग्छ भने त्यसरी युनिटमा चाहिँ ओपिडी नहुँदाखेरि पनि ओपिडी ल ठिक छ, हप्तामा 3 दिन 2 दिन तोकिएको समयअनुसार ओपिडी हुन्छ, उहाँहरूले रिपोर्ट हेर्नको लागि भनेर चाहिँ अरू अतिरिक्त समय चाहिँ तोकिनु पर्यो। अस्पताल प्रशासनले, नेपाल सरकारले के तोक्नु पर्यो भने आइतबार मानौँ कुनै एकजना डाक्टर साहबलाई ओपिडीमा जचायो, रिपोर्ट सबै इन्भेस्टिगेसन लेख्नुभयो उहाँले र रिपोर्ट जचाएर आउनुहोस् भन्नुभयो। सोमबार रिपोर्ट देखाउने समय 3 देखि 4 अथवा 4 देखि 5 भनेर चाहिँ एउटा ठाउँको व्यवस्था गर्नु पर्यो। त्यहाँ रिपोर्ट देखाउन चाहिँ आवश्यक परेको व्यक्तिहरू, बिरामीका आफन्तहरू त्यो तयार पारेको रिपोर्ट लिएर देखाउन जानको लागि समय तोकिनु पर्यो। त्यो भयो भने यो बाहिर जाने विकृतिहरू र अब बिरामी र बिरामीका आफन्तहरू पनि क्लिनिक खोज्दै हिँड्नुपर्ने परिस्थितिको चाहिँ अन्त्य हुन्छ। अब यो स्वास्थ्य क्षेत्रसँग जोडिएको राजनीति भन्छ नि, हजुर,
तपाईँको यो स्वास्थ्य क्षेत्र एउटा पाटो छ महत्त्वपूर्ण, हजुर। त्यहीभित्र राजनीति पनि छ। तपाईँले यो पछिल्लो राजनीतिक अवस्थालाई स्वास्थ्य क्षेत्रसँग जोडेर हेर्दा कसरी विश्लेषण गर्नुहुन्छ? अहिले अब के छ भने यो राजनीतिक अवस्थाको कुरा हेर्ने हो भने यो चिकित्साका पनि आफ्ना सिद्धान्तहरू हुन्छन्, हेल्थ सर्भिसका मोडेलहरू हुन्छन्। हामीले मोडेलहरू कुन मोडेल फलो गर्ने भन्ने कुरा चाहिँ राज्य क्लियर नभएको देख्छु म। संसारमा विभिन्न खालका मोडेलहरू छन्। अब केही मोडेलहरू यस्तो छ कि सम्पूर्ण चिकित्सा सेवा राज्यले उठाएको ट्याक्सबाट त्यही ट्याक्स परिचालन गरेर सेवा दिने एउटा मोडेल छ। अर्को चाहिँ इन्सुरेन्स गर्ने, इन्सुरेन्सले सबै कभर गर्नुपर्छ। इन्सुरेन्स गर्नको लागि अब व्यक्तिले गर्न सक्छ अथवा सरकारले गराइदिने इन्सुरेन्स गर्ने र उपचार खर्च चाहिँ अब इन्सुरेन्स मोडेलबाट त्यसलाई कभर गर्ने। त्यस्तै गरेर यो खालको कुरा हेर्ने हो भने नेपालमा अब फेरि त्यो पनि मिक्स मोडेल देखियो। अब सरकारले आफ्नो चाहिँ अस्पतालहरूमा, आफ्नो स्वास्थ्य चौकीहरूमा, आफ्नो चाहिँ प्राइमेरी हेल्थ केयर सेन्टरहरूमा तलब भत्ताको लागि पैसा पठाएको छ, त्यो ट्याक्सबाट उठेको पैसा पठायो अनि त्यसपछि सेवा दियो। अब त्यस्तै गरेर अब त्यही अस्पतालबाट इन्सुरेन्स कभर गरेर जो अब बिमा गरेका व्यक्तिहरू छन् उहाँहरू बिरामी हुँदाखेरि अब त्यो अस्पतालमा आएर सेवा लिने गर्नुभएको छ। अब त्यहाँ इन्सुरेन्स मोडेल पनि भयो, ट्याक्सेसन मोडेल पनि भयो र अब त्यही चाहिँ पैसा तिरेर गर्ने आउट अफ पकेट मोडेल पनि फेरि लागू भएको छ। भनेपछि अब हामी कुन दिशामा जाने भन्ने कुरा चाहिँ बृहत रूपमा विज्ञहरूको बिचमा छलफल गरेर एउटा मोडेल तय गर्नुपर्छ राज्यले। यो जब मिक्स मोडेलमा जान्छौँ, मिक्स मोडेलमा गइसकेपछि यस्तै हुने गर्छ। अब यहाँ इन्सुरेन्स मोडेलको कुरा चाहिँ अगाडि बढेको छ। इन्सुरेन्स गरेको मान्छेहरू चाहिँ उपचार गर्नको लागि कुनै जिल्लाको मान्छे, मानौँ गोर्खा जिल्लाको मान्छेले अब गोर्खाबाट चाहिँ इन्स्योर्ड भएको थियो, बिमा गरेको थियो, ऊ चाहिँ काठमाडौँ आएको बेलामा बिरामी भयो। अब उसले बिमा क्लेम गर्नको लागि ऊ आफ्नो ठाउँबाट चाहिँ रिफर भएर आउनुपर्ने हुन्छ। अब बिरामी भएको मान्छे यहाँ उपचार गर्न जाने कि आफ्नो स्थायी ठेगाना बिमा गरेको ठाउँमा गएर अब रिफर स्लिप लिएर आउने। अब त्यहाँ चाहिँ समस्या हुन्छ। यसलाई चाहिँ सिस्टम डेभलप गर्नु पर्यो। सिस्टम डेभलप गर्दाखेरि जो मान्छे, सबै मान्छेलाई इन्सुरेन्सको व्यवस्था गर्ने र उनीहरू चाहिँ जहाँबाट पनि सेवा लिन पाउने खालको सिस्टमको विकास गरियो भने बल्ल हुन्छ। अहिले जुन खालको सिस्टम छ स्वास्थ्य क्षेत्रमा सबैभन्दा क्लियर एकदम स्पष्ट नीति हुनुपर्ने स्वास्थ्य क्षेत्र, तर स्वास्थ्य क्षेत्रमै सबैभन्दा गन्जागोल कुनै क्लियर नीति नै नभएको मुलुक पर्यो, त्यही भन्न खोज्ने अवस्था हो त? त्यही त म भन्दिनँ। अब त्यस्तै चाहिँ होइन, तर नियम कानुन नीति नभएको होइन। त्यसलाई काम गर्दाखेरि कस्तो भएको छ भने व्यवहारिक बनाइएन। व्यवहारिक बनाउने क्रममा चाहिँ कस्तो पनि भएको छ भने उच्च पदस्थ पदाधिकारीहरू विभिन्न देशमा जानुहुन्छ, अवलोकन भ्रमणको लागि जानुहुन्छ, त्यहाँ देख्नुहुन्छ। त्यो कुराहरू देखिसकेपछि के हुन्छ, उहाँहरू ओहो यो कुरा त हाम्रो नेपालमा पनि, हाम्रो आफ्नो देशमा गएर पनि गर्ने हो भने त राम्रो हुन्थ्यो भन्ने कुरा उहाँहरूले अनुभूति गर्नुहुन्छ। अनि त्यसपछि उहाँहरू आएर त्यो एउटा राम्रो कुरालाई त्यहाँ इम्प्लिमेन्ट गराउनुहुन्छ। अब उहाँ त्यहाँबाट कार्यकाल सकियो अथवा उहाँ त्यहाँबाट अन्यत्र जानुभयो भने अर्को आउनेले त्यसलाई निरन्तरता दिएको पनि पाइँदैन कति इस्युजहरूमा। अथवा बाहिर घुमेर आउँदा त्यहाँको मोडेल, त्यहाँको पोजिटिभ पक्षहरू उहाँहरूले ग्रहण गर्नुहुन्छ, अनुभूति गर्नुहुन्छ, तर त्यो नेपालमा आएपछि उहाँले त्यो कार्यान्वयन गर्नुहुन्न। होइन, केही त कार्यान्वयन गर्नुभएको छ, गर्नुभएको छैन भन्ने होइन, तर कार्यान्वयन गरेकै कुराहरूलाई निरन्तरता चाहिँ त्यहाँ निरन्तरता दिनु पर्यो नि। जस्तै हामी हेरौँ, एउटा सरकार परिवर्तन भयो, अघिल्लो सरकारले लिएर आएको राम्रो कामको त आउने सरकारले ओनरसिप लिनु पर्यो नि। ओनरसिप लिएर त्यसलाई कर्मिक रूपमा अगाडि बढाउँदै कार्यान्वयन गर्दै जानुपर्ने हो नि। अब यहाँ चाहिँ पोलिटिक्स चाहिँ त्यहाँनिर बढी हुन्छ। त्यसलाई चाहिँ के गर्ने,
कसरी हुन्छ त्यसलाई पछि पार्ने अथवा त्यसलाई चाहिँ कार्यान्वयन नगरिदिने अथवा कार्यान्वयन गर्दाखेरि अप्ठ्यारो मोडालिटी तय गरिदिने, जसले गर्दाखेरि चाहिँ यो ठिक रहन्छ भन्नेतिर चाहिँ लैजाने खालको चाहिँ यो देशको राजनीतिक स्थिति नै यस्तै गन्जागोल भएर यो स्वास्थ्य क्षेत्र शिक्षा क्षेत्र पनि त्यस्तै भएको हो कि? प्रभाव त परिहाल्छ होइन। अब देशको मूल नीति भनेको राजनीति हो। जब मूल नीति सफा हुन्छ, क्लियर हुन्छ, भेदभाव रहित हुन्छ, सबैलाई समेटेर सबैलाई पुर्याउने गरेर अगाडि बढिन्छ, त्यही हिसाबमा अगाडि बढ्छ। यदि त्यसलाई चाहिँ अलिकति अब तलमाथि गर्ने अथवा अलिकति फरक हिसाबसँग सोच्ने, फरक हिसाबसँग यो कार्यान्वयनको पाटोमा जाने भयो भने त्यस्तो परिस्थिति सिर्जना हुन्छ। त्यो मूल नीति छ नि राजनीति, हजुर, यो राजनीतिलाई संलग्न दिनका लागि, अलि व्यवस्थित बनाउनका लागि तपाईँ एउटा पुरानो राजनीतिज्ञ पनि सचेत नागरिकको हैसियतले के हुनुपर्छ जस्तो लाग्छ? अब के छ भने अब सबै कुराहरूमा चाहिँ सबै विषयमा सबै मान्छे विज्ञ हुँदैन। विज्ञता भएको टिम पनि हुनुपर्छ र विज्ञहरू यस्तो हुनुपर्छ कि दिएको सुझावहरू चाहिँ सबैलाई कभर गरिएको छ, कुनै पनि ठाउँमा भेदभाव गरिएको छैन, सबैलाई फाइदा हुने खालको हो भन्ने खालको चाहिँ टोली हुनु पर्यो। र त्यो टोली बनाउनको लागि पनि राजनीतिक पार्टीहरूले आफ्नो जुन टिम छ, आफ्नो टिममा चाहिँ के गर्नु पर्यो भने त्यहीँबाट सुरुवात गर्नु पर्यो। राजनीतिक पार्टीहरूले विभिन्न समितिहरू गठन गर्ने क्रममा हुन सक्छ, अथवा राजनीतिक त्यो टिकट वितरणको क्रममा हुन्छ, यो वा यो गुट वा तो गुट। अहिले हेर्ने हो भने नेपालको कन्टेक्स्टमा हेर्ने हो भने सबै राजनीतिक दलमा चाहिँ गुटको विकास भएको छ, गुट उपगुट सहगुट के गुटको विकास भएको छ। त्यसको प्रभाव नै अब सबै क्षेत्रमा चाहिँ गएको अवस्था। राजनीतिक दलहरूमा जसरी गुटको विकास भएको छ नि त्यस्तै गरी मुलुकको पनि विकास भएको भए त अहिले हामी धेरै अगाडि हुने थियौँ, धेरै अगाडि हुने थियो। त्यो गुटको अन्त्य र राजनीतिलाई अलि सुधारेर लानलाई के गर्नुपर्छ जस्तो लाग्छ? होइन, अब राजनीतिलाई सुधार गरेर लैजानको लागि, गुटको अन्त्य गर्नको लागि चाहिँ अब अलि चौडा हृदय बनाएर ब्रोड हिसाबमा सोचेर चाहिँ डिसिजनहरू गर्नुपर्ने हुन्छ। डिसिजन गर्ने क्रममा अब यहाँ सुनिन्छ फलानु पार्टीकोबाट टिकट लिनको लागि चाहिँ यो प्रक्रिया पुरा गर्नु पर्यो अरे, जुन चाहिँ गलत प्रक्रिया हो। कति पैसा दिने भन्ने पनि छ संक्षेपमा भन्नुपर्दा। होइन, अब त्यस्तो कुराहरूलाई चाहिँ हटाउनु पर्यो र त्यहाँ चाहिँ अब सही इमान्दार मान्छेहरू र बुझेको, देशलाई बुझेको, समाजलाई बुझेको, विषयवस्तु बुझेको, विज्ञता भएको व्यक्तिहरूको हो। ती सबै कुरालाई विचार गरेर सबै दलले, म यो दल भनिनँ, जुनसुकै दलमा हेर्ने हो भने पनि त्यो खालको परम्पराको विकास भएको छ, त्यो परम्परालाई अन्त्य गरिनुपर्छ। र अन्त्य गर्ने क्रममा चाहिँ अब विभिन्न मोडालिटीहरूको बारेमा पनि सोच्नुपर्ने हुन्छ। मलाई त लाग्छ कि अब टिकट वितरण गर्ने क्रमको कुरा आयो भनेदेखि अब त्यहाँको भूगोललाई, त्यहाँको समस्यालाई, त्यहाँको आवश्यकतालाई, त्यहाँको स्रोतलाई बुझेको मान्छे त्यहाँको प्रतिनिधित्व गरेर आयो भने सजिलैसँग त्यो क्षेत्रको विकास हुन्छ। क्षेत्रको विकास हुनु भनेको देशको विकास हो। देशको विकास हुनु भनेको अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा पहिचान बनाउनु हो। त्यो परिस्थितिलाई अगाडि बढाउनको लागि चाहिँ अब मूल नीति नै सुधार हुनुपर्छ। तर प्रमुख राजनीतिक दलहरूमा जसरी सुधार देखिनु पर्थ्यो त्यो त देखिएको छैन। तपाईँ त हेर्नु भएको छ। हजुर, तपाईँले आफ्नै ठाउँबाट पनि हेर्नु भएको छ, तपाईँ आफै गरेर पनि हेर्नु भएको छ। हजुर, अब यही ढङ्गले सुधार हुन्छ त? यही प्रवृत्ति, यही कार्यशैली, यही नेतृत्व? अहिलेकै अवस्थालाई हेर्ने हो भने आशा गर्ने ठाउँ चाहिँ म देख्दिनँ। यसमा चाहिँ व्यापक रूपमा सुधारको खाँचो छ। व्यापक रूपमा सुधार गर्नको लागि कहिलेकाहीँ अप्रिय निर्णयहरू गर्नुपर्ने पनि हुनसक्छ। त्यस सुधारको लागि, राम्रोको लागि
कहिलेकाहीँ नराम्रो निर्णय गर्नु पर्यो भने पनि पछि हट्न हुँदैन र सबै वर्ग क्षेत्र समुदाय लिङ्ग भाषाभाषी सबै क्षेत्र वर्गलाई समेटेर अगाडि बढ्ने खालको वातावरण बनाउनुपर्छ। त्यसको लागि अहिले वर्तमान परिवेशमा सबै राजनीतिक दलका आदरणीय नेताहरूले त्यो कुरालाई मनन गर्नु भएन भने देश अझै लथालिङ्ग अझै भद्रगोल अझै त्रिशङ्कु बन्दै जाने अवस्था चाहिँ म देख्छु। देश पनि भद्रगोल हुने आफू पनि सकिने त्यो परिस्थिति सिर्जना हुन सक्छ। तर नेताहरूमा कस्तो सोच विकास भइरहेछ भने आफू नेतृत्वमा रहिरहने, हजुर, कति वर्षसम्म अध्यक्ष हुने, कति पटक प्रधानमन्त्री हुने, कति पटक मन्त्री हुने र पनि कुनै मैले अब त चेन्ज गर्नुपर्छ, अब हस्तान्तरण गर्नुपर्छ नेतृत्व भन्ने सोचको विकास हुनै सकेन। अनि कहाँबाट मुलुक जस्तै अब हामीले हेरौँ, अब जो देशहरू राम्रो विकास भएको छ, विकसित देशका चाहिँ पोलिटिकल लिडरहरू आफ्नो टेनियर आफ्नो कार्यकाल सकिसकेपछि उहाँहरू पहिला गरेको पेसामा फर्किनु भएको छ, हामीले देख्छौँ। त्यसको मतलब चाहिँ के हो भने उहाँहरू एउटा समयको लागि आउनुभयो, देशको लागि आफूले गर्न सक्ने कन्ट्रिब्युसन योगदान दिनुभयो र अब त्यो पछि चाहिँ उहाँ आफ्नो पेसामा जानुभएको छ। हाम्रो नेपालको परिवेशमा हेर्ने हो भने कोही नेता एकफेर राजनीतिमा आएर नेतृत्वमा आएर इस्टाब्लिस भइसकेपछि पूर्ववत पेसामा फर्किएको चाहिँ कमै सुन्ने गरिएको छ। सामान्यतया किसान भएर राजनीतिमा आउँदा पनि फेरि किसान भएको अवस्था छैन, त्यो छैन। बरु अब किसान हुनुको सट्टा किसान गरेरै के हुन्छ भन्ने खालको पो परिपाटी मानसिकताको विकास भएको छ। अब यस्तो मानसिकताको विकास भएपछि त्यो स्वास्थ्य भन्छ नि, हामीले अझै पनि भन्यौँ, हजुर, त्यो मानसिक स्वास्थ्य नै सुधार गर्नु पर्यो पहिला त राजनीतिज्ञहरूमा। एकदम यो चाहिँ एकदमै जरुरी छ। आफू कुन ग्राउन्डबाट आएको हो, देशको रियल ग्राउन्ड के छ, रियल ग्राउन्ड हेर्नको लागि अहिले पनि अब यहाँले पनि देख्नुभएको छ होला, यहाँ पनि देशको विभिन्न भागमा भ्रमण गर्नुभएको छ, म पनि विभिन्न ठाउँमा जान्छु। गएपछि नेताजीहरू गएपछि पब्लिक ट्रान्सपोर्ट गएर पब्लिकसँग एउटा घेराभन्दा बाहिर रहेर कतिजनासँग कुरा गर्नुहुन्छ? त्यो कुरा गरेको त देखिँदैन। उहाँहरू कुरा गर्नुहुन्छ भने एउटा सर्टेन घेरा हुन्छ, बााउन्ड्री हुन्छ, त्यो बााउन्ड्रीभित्र तोकिएका व्यक्तिहरू हुन्छ, घेराबन्दीबाट उहाँहरू उम्किनै सक्नु भएको छैन। जब घेराबन्दीबाट उम्किनुहुन्न नि, त्यही बन्दीबाट उम्किन सक्नुहुन्न, मानसिक रूपमै उहाँहरूको स्वास्थ्य, त्यो मानसिक स्वास्थ्य भन्ने छ नि, हजुर, त्यो नै कमजोर भएको छ भने कसरी उहाँहरूले त्यो फराकिलो सोच बनाउन सक्नुहुन्छ? हो, त्यही हो भन्ने प्रश्न अहिले उठेको छ एकदम। अब त्यसका लागि राजनीतिज्ञहरूमा एउटा नेतृत्व हस्तान्तरण, हजुर, अर्को उहाँहरूले अलि फराकिलो सोच बनाएर जानुपर्ने। त्यसका लागि अब के नेतृत्व चेन्ज यही अवस्थामा हस्तान्तरण हुने देख्नुहुन्छ त यहाँले? फेरि अब त्यसमा चाहिँ अर्को पाटोबाट हेरौँ। अब जो चाहिँ हामीले आशा गरेका हुन्छौँ नि, दोस्रो पुस्ता अथवा तेस्रो पुस्ता भनेर भन्ने गरिएको छ, दोस्रो वा तेस्रो पुस्ताको नेताहरूले त्यो परिस्थिति सिर्जना गर्नुहुन्छ त भनेर भन्ने कुरा हेर्दाखेरि मलाई चाहिँ अब त्यसमा पनि म धेरै आशावादी छैन। उहाँहरू पनि त्यो पदमा गइसकेपछि अलिकति त्यो खालको वातावरणमा चाहिँ उहाँहरू अलिकति सिक्नु भएको छ जस्तो लाग्छ। घुलमिल हुने त्यो अलिअलि सिक्नुभएको छ, प्रवृत्तिमा घुलमिल भइसक्ने हो। युवा भनेर गएको छ, महत्त्वपूर्ण पदमा छ, तर त्यो अघिल्लो पुस्ताको कार्यशैली प्रवृत्ति सबै उहाँले पनि फलो गर्ने अलिअलि ग्रहण गरिसक्नु भएको छ। जब त्यस्तो ग्रहण गरेपछि के हुन्छ भने उहाँले पनि फेरि आफ्नै गुटको कुरा गर्नुहुन्छ, आफूले नजिकबाट चिनेको कुरा गर्नुहुन्छ। पद्धतिको विकास गर्नुभयो भने एबिसिडी जो व्यक्ति आए पनि पद्धति फलो गर्छ, तर पद्धतिको विकास नगर्ने हो भने फेरि त्यसरी जाने व्यक्ति पनि फेरि उसले समूह निर्माण गर्छ, गुट बनाउँछ, अनि फेरि गुटकै नेता बन्छ, गुटकै काम हुन्छ, आम नागरिकलाई दुःख जस्ताको तस्तै रहन्छ। त्यही त तपाईँ कलेज पढ्दादेखि राजनीति पनि गर्नुभयो, त्यसपछि नेपाल सरकारको जागिर पनि खानुभयो, रिटायर हुनुभयो, त्यसपछि अब
ओप इन्टरनेसनल कलेजमा पनि पढाउनुभयो, अहिले पनि सिस्ट कलेजमा पढाउनुहुन्छ, हजुर, विभिन्न अस्पतालहरूमा कार्यरत पनि हुनुहुन्छ। हजुर। त्यो हेर्दाखेरि अब अन्तिममा भन्नुपर्दा हाम्रो समग्र स्वास्थ्य स्थिति यो पोलिटिक्सले बिगारेको कि स्वास्थ्यले पोलिटिक्स बिगारेको कि के भनेर सुधार गरेर जान सकिन्छ भन्ने जस्तो लाग्छ यहाँलाई? अब यो पोलिटिक्सले नै बिगारेको हो, पोलिटिक्सले स्वास्थ्य बिगारेको हो। पोलिटिक्स सुधारिनु पर्यो, नेतृत्व सुधारिनु पर्यो, अधिकार प्राप्त व्यक्तिहरूले अनबायस तरिकाले डिसिजनहरू गर्नु पर्यो। अनि त्यसपछि अब जनताको पक्षमा के कामहरू हुन्छ भनेर ओपन टक गर्नु पर्यो जनतासँग, जनताको चाहना आवश्यकता बुझ्नु पर्यो नेतृत्ववर्गले। जनताले सुलभ रूपमा स्वास्थ्य सेवा शिक्षा पाउनु पर्यो। अब यसको लागि धेरैवटा नीतिहरू छन्, त्यसलाई संशोधन गर्नुपर्ने होला, अथवा त्यसलाई परिमार्जन गर्नुपर्ने होला, अथवा त्यसलाई कार्यान्वयनको दिशामा विभिन्न गाइडलाइन्सहरू, मार्गदर्शनहरू, निर्देशिकाहरू तयार गर्नुपर्ने होला। त्यो तयार गरेर अगाडि बढ्नुपर्छ। अगाडि बढेपछि एक दिन चाहिँ सुधार गर्न सकिन्छ। हुन्छ, यहाँले व्यस्तताका बिच पनि स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राखिदिनु भयो। खास गरी स्वास्थ्य क्षेत्रमा देखिएका विकृति र त्यसको अन्त्यका लागि के गर्नुपर्छ भन्ने महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीले स्वास्थ्य क्षेत्रमा देखिएका विकृति कस्ता कस्ता छन्, त्यसलाई अन्त्य गर्न के गर्नुपर्छ, राजनीतिक तहबाट के गर्नुपर्छ, अहिलेको राजनीतिक लेभलले कुन निर्णय कस्तो खालले अगाडि बढ्दा सुधार हुन सक्छ जस्ता विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। आज हामीसँग विशेष समयमा अतिथि हुनुहुन्थ्यो सलाउद्दिन मिया, जो प्राध्यापक हुनुहुन्छ र स्वास्थ्य क्षेत्रका एकजना विज्ञ पनि हुनुहुन्छ। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।